नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ समावेशी एफएम 92.3 मेगाहर्ज कार्यक्रम कृषि सन्देश। यो कार्यक्रम आइतबार 7 बजेदेखि 7:30 बजेसम्म आउने गर्दछ। यस कार्यक्रमलाई दुधौली नगरपालिकाको कार्यालय दुधौली सिन्धुलीको सहकार्यमा हामीले उत्पादन गर्दै आएका छौँ। यो कार्यक्रम हामी दुधौली नगरभित्र रहेका कृषि गतिविधिलाई समेटेर तयार पार्ने गर्दछौँ। यो कार्यक्रम कृषिसँग सम्बन्धित र कृषक दाजुभाइको कथा, सफल कृषकको कथा अनि कृषिमा भएका गतिविधि अन्य कुराहरूलाई हामी समेटेर चाहिँ यस कार्यक्रमलाई चाहिँ तयार पार्ने गर्दछौँ। आज कार्यक्रम तयार पार्ने क्रममा दुधौली वडा नम्बर 9 को वडा अध्यक्ष रामकुमार अधिकारी दनवारसँग कुराकानी गर्नेछौँ। आज वडा नम्बर 9 को कृषि अवस्था कस्तो छ, सिँचाइको अवस्था कस्तो छ, पशुपक्षी सम्बन्धित रहेर केही कृषि सम्बन्धी कुराकानी गर्नेछौँ आजको कार्यक्रम कृषि सन्देशमा। कार्यक्रमलाई सुरुवात गर्छु वडा नम्बर 9 का वडा अध्यक्ष रामकुमार अधिकारी दनवारसित कुराकानी गरेर। कार्यक्रम कृषि सन्देशमा स्वागत छ अध्यक्षजी तपाईँलाई। समावेशी कार्यक्रमका सम्पूर्ण परिवारलाई नमस्कार। अनि साथै आज यो कृषि सम्बन्धी कुराहरू सोध्नको लागि आउनु भएको छ। आउने बाबुलाई पनि धेरै धेरै धन्यवाद। सर्वप्रथम सुरु गरौँ, के छ तपाईँको हालखबर अनि सम्पूर्ण वडाको के छ? सम्पूर्ण वडाको भन्दा पनि कृषि उसको लागि साँच्चै भन्ने हो भनेदेखि मैले त सुरुदेखि नै मेयर साहबलाई तपाईँको एउटा सामूहिक एउटा नगरस्तरीय एउटा फर्महरू सञ्चालन गरौँ भनेर अनुरोधपूर्वक भनेको हो। र हाम्रो सार्वजनिक भूभागहरू यति छन् अथाह, त्यसको अहिले हामीले संरक्षण गर्न पनि सकिरहेको अवस्था छैन। किनकि यो 9, 10 र 11 को जुन भूभाग छ हाम्रो, यो भूभागमा त झन् हेर्ने हो भनेदेखि अथाह सार्वजनिक जग्गाहरू छ। त्यसलाई संरक्षण गरेर एउटा सार्वजनिक पोखरीहरू खनेर एउटा फर्म सोसर चलाउँ भनेर एउटा पर्यटकीय क्षेत्र पनि निर्माण गरौँ त्यो पोखरीको साइडमा भनेर अनुरोधपूर्वक भनेका थियौँ। तर त्यो कुराहरू कहिले पनि लागू भएन। र अहिले जुन कृषिमा लगानी गर्नुभएको छ, लगानी भएको अनुपातमा अहिले उपलब्धि नगरलाई उपलब्धिमूलक कुनै ठाउँबाट त्यस्तो उहरू आइरहेका छैनन्। जस्तो सर्वप्रथम त चक्लाबन्दीकै कुरो गरौँ हैन। चक्लाबन्दीमा त्यत्रो पोखरीहरू खनेको छ, त्यत्रो उहरू गरेको छ, मकै खेती भनेर चाहिँ त्यहाँनिर गरेको छ। तर अब मकैको नाममा अहिले अस्ति गएर हेरौँ खोइ त्यति साह्रै अहिले लाएको पनि देखिँदैन। कस्तो छ यो समग्र वडा नम्बर 9 को कुरा गरौँ। वडा नम्बर 9 मा कृषिको अवस्था चाहिँ कस्तो देख्नु भएको छ अहिले? कृषिको यहाँनिर अब गहुँ धानको चाहिँ राम्रो छ, उपलब्धिमूलकै भइसकेको छ। अब जस्तो अहिले हाम्रो साबिक 6 नम्बर वडामै एउटा पकेटबाट जुनमा लाने भन्ने कुरो चाहिँ भइरहेको अवस्था छ र त्यसको प्रोसेस हुँदैछ। अब जुनबाट यो पकेटबाट जुनमा जानको लागि उनीहरूले सबै कुरो तयारी गर्दैछन्। र यहाँ गहुँ धान मात्र नभएर मकै त अब लाउनै छोडिगयो। अब अहिले अब तरकारी खेतीहरू पनि पर्याप्त मात्रामा छैन। लाउनेले चाहिँ राम्रै उपलब्धि लिएको छ, तर हामीले लाउँदा हामीलाई के हो, हामीहरू चाहिँ बिक्री नभएर मैले चाहिँ लाउनै छोडेको थिएँ। यसपालिदेखि अब हामी आफै पनि एउटा व्यक्तिगत सोच बनाएर आफ्नो व्यक्तिगत जग्गामै एक खालको पोखरीहरू एउटा व्यवसाय तरिकाले 2-3 वटा पोखरी थपेर आफै एउटा नमुनाको रूपमा एउटा कृषिमा चिनिने खालको एउटा सोच बनाएको छु। अब एउटा फर्मको पनि प्यान नम्बर लिन्छु। र तपाईँको यो कार्यकाल लगभग 3 पुरा भएर 4 लागिरहेको छ हैन लगभग। अब यो अवस्थामा तपाईँको कार्यकालमा चाहिँ तपाईँले यस वडाको लागि चाहिँ कृषिमा चाहिँ कस्तो कस्तो कामहरू गर्नुभएको छ, जुन चाहिँ तपाईँको उदाहरण होस्, तपाईँलाई सबैले यस वडा अध्यक्षले चाहिँ गर्नुभयो भनेर चाहिँ मनमा राखिरहँ? मैले वडाबाट तपाईँको अब कृषि उसमा चाहिँ लगानी गरेको छैन। किनभनेदेखि नगर प्रमुखले नि कृषि पशु उहरू विभिन्न उहरूलाई चाहिँ हामी समग्रबाट नि हामी नगरबाटै गर्छु भनेर कृषिको लागि हामीले छुट्याएनौँ। कृषिको लागि हामीले के गरेका छौँ भनेदेखि अब यो हाम्रो 9 नम्बर वडा भनेको एउटा साँच्चै भन्ने हो भनेदेखि 9, 10 यो 9 र 10 को
भूभागले ओगटेको वडा छ र यो मैले 9-10 नछुट्याइकन कृषि बाली गर्नको निमित्त प्रत्येक कृषकलाई अब गोरुहरू लानलाई अप्ठ्यारो थियो, आलीबाट हिँडाउनु पर्थ्यो। तर अहिले अब गोरुहरू पाल्न छोडे र एउटा अहिले साँच्चै भन्यो भनेदेखि सबै एउटा मेसिन औजारबाट चाहिँ प्रयोग गरेर खेतीहरू गरिएको हुनाले मैले पहिलो प्राथमिकता साँच्चै भन्ने हो भनेदेखि अब त्यो खेतहरूमा किन बाटो खन्यो भनेर मान्छेहरूले मलाई खिल्ली पनि उडाए। मैले के भन्यो भनेदेखि यो खिल्ली उडाउने होइन, यो चाहिएको आवश्यकताको बाटो हो भनेर मैले प्रत्येक चौडीमा अझ 1-2 ठाउँ बाँकी रहेको छ, त्यो पनि खोल्ने प्रयास छ। मेरो 1.25 वर्षको अवधि छ। अब 4थो वर्षको बजेटमा प्रस्तुत भइसकेका छौँ हामी। केही यसपालि पनि थियो, तर यसपालि भएको बजेटहरू पनि हामीले वडाको कार्यालयको लागि भनेर 2-4 वटा शीर्षक काट्यौँ। आउने आर्थिक वर्षमा हामी हाल्छौँ भनेर चाहिँ एउटा सहमति गरेर एक खालको सल्लाह गरेरै हामीले एउटा, किनभनेदेखि यहाँनिर नगर कार्यालय तपाईँको लगभग 2,24,000 रुपियाँको हल्ला सुनिएको छ। त्यो जनताको विकासको पैसा त्यो भाडामा खेर गएकोले भाडा तिर्न नपरोस् भनेर हामीले चाहिँ कृषि क्षेत्रमा यो छुट्याएको बजेटहरूलाई पनि कटौती गरेर एक खालको सोच बनाएर यसपालि भाडा नतिर्ने गरी हामी एउटा वडा कार्यालयको 1 तला भवन थप्छु भनेर चाहिँ त्यसरी गरेर काटिएको छ। अब आउँदो उसमा चाहिँ कृषि खेतीको लागि बाटोहरूको अभाव भएको ठाउँमा हामी कुनै पनि बाँकी राख्ने छैनौँ भनेर प्रतिबद्धता पनि गरेर हामीले बजेटहरू कटौती गरेका छौँ। तपाईँलाई यस्तो लाग्दैन जुन कृषि योग्य जमिनहरू चाहिँ तपाईँहरूले बाटो बनाइराख्दाखेरि त्यो कृषि योग्य जमिन मासिरहेको अवस्था त देख्नु भएको छैन? होइन, मासिराखेको अवस्था छ, त्यो हामी भन्दैनौँ। र कृषि क्षेत्रमा चाहिँ यो बाटो निर्माण गरेर तपाईँको कृषि योग्य जग्गा चाहिँ सकिन्छ भन्ने जुन सोच छ नि, मानवहरूलाई जुन मानसिकमा प्रेस र तनाव दिइरहेका छन्, त्यो हेर्नुहोस् एक खालको त्यो हो। तर के छ भनेदेखि नि कतिपय परिवारहरू तपाईँको अब यही बजरियाहरूमा अब अनामासी 3 रुपियाँ ब्याजमा चलाएर तिनीहरूको विहीन भएको अवस्था पनि थियो। तर अहिले यो हामीले एउटा एक खालको बाटोहरू जुन छ हामीले ट्र्याकहरू खोलिदिएका छौँ, त्यसले गर्दाखेरि अब त्यो अमूल्य भयो। जस्तो कि 1 लाखमा 2 लाखमा जाने जग्गाहरू अहिले 60 लाखसम्म मूल्याङ्कनमा पुगेको छ। खेतहरू 1.25 लाखले बिक्थ्यो, अहिले तपाईँको 5 लाख रुपियाँ कट्ठामा खेतै पाइरहेको अवस्था छैन। गत वर्ष 3 लाखले बिक्यो भने यसपालि 4 लाख 5 लाखमा बिक्दैछ। यसपालि चाहिँ बजेट कति छुट्याएको छ यस वडाले कृषि? हजुर, यो के छ भनेदेखि अब यसपालि त हामीले पाएको 50 लाख रुपियाँ हो। लगभग हामीले प्रत्येक आर्थिक वर्ष हामीले पुल प्लेसाहरू स्ल्याब कलबटहरू हाल्ने गरेका छौँ। प्रत्येक वर्ष 1-2 अनिवार्य हाल्छौँ, 10 लाखभन्दा तल हाल्दैनौँ। अनि नपुगेको नगरसँग अनुरोध गरेर अब बनाइएको छ। र यसपालि लगभग त्यस्तै 10-15 लाख रुपियाँ हामीले कृषि क्षेत्रमा बाटोको लागि छुट्याएका थियौँ। त्यसमा लगभग 4.5 लाख रुपियाँ हामीले कटौती गरेका छौँ। अब त्यो कटौती गरेको पैसा आउने आर्थिक वर्षमा हामी त्यसको लगभग थपेरै हामीले त्यसलाई सम्पन्न गर्नेछौँ भनेर चाहिँ सहमति गरेका छौँ। अहिले यो वडामा कृषक दाजुभाइहरूले चाहिँ कस्तो कस्तो सेवा सुविधाहरू पाइरहेछन् त? यस वडाबाट पाउने सुविधा भने वडाबाट त हामीले साँच्चै भन्ने भने कुनै पनि सुविधा दिएका छैनौँ। नगरबाटै नगर कार्यालय कृषि शाखाबाटै तपाईँको उहरू गरेको छ, दिने सुविधाहरू त्यहीँबाट दिइरहेको छ। त्यो कृषि शाखाले दिने सुविधा वडा नम्बर 9 का कृषकहरूलाई दिनुपर्छ भनेर तपाईँलाई त जानकारी आउँछ होला नि? होइन, जानकारी आउन त आउँछ। जानकारी हामीलाई कतिपय कुराहरू यसरी सल्लाह गरेर गरौँ भन्नुहुन्छ, तर त्यो बाँड्ने बेलामा हामीलाई कुनै पनि आधिकारिक जानकारी गर्दैनन्। किसानहरू सबै वडा कार्यालयमा बाँड्छ भनेर किसानहरू हाम्रो वडा कार्यालयमा आउनुहुन्छ, हामीलाई केही थाहै हुँदैन। अनि वडामा भएका कृषकहरूले
त पाइरहेको गुनासो छैन नि त। अब कहाँ कहाँ कसरी बिक्री हुन्छ वितरण हुन्छ त्यो त केही थाहा नै हुँदैन। त्यो वडाध्यक्षज्यूलाई त थाहा हुनु पर्यो। होइन गुनासो आए तापनि अब के हुन्छ भनेदेखि अब त्यहाँ के छ भने एक खालको नगरमा पहुँच हुनेहरूले तपाईँको त्यो सर्वसाधारणले त पाउँदै पाउँदैन। सर्वसाधारण यहाँ आउँछ अन्त पायो भनेदेखि यता सुन्नुहोस् गत वर्ष पनि तपाईँको अब वडाले बाँड्छ भनेर भन्नुभयो घाँसहरूको अन्य कुराहरूको बिउहरूको लागि कसैलाई 2 किलो 3 किलो दियो कसैले 20 किलोसम्म पनि लिएर गए फर्मवालाहरूले। त्यस्तो पनि भयो विवाद भएपछि अनि त्यहाँबाट अनि होइन यो वडासँग समन्वय गरेर नि वितरण गर्नुपर्छ भनेर भन्नुभयो। यसपालि पनि कृषिमा 50 लाखभन्दा बढी नै बजेटहरू विनियोजन भएको छ करोडको हाराहारीमा। तर त्यो कुनै पनि दिनमा वडाको वडा अध्यक्ष वडा प्रमुखहरूलाई राखेर यसरी चाहिँ यो वितरण गर्ने यसरी समग्रमा चाहिँ सबैको चित्त बुझाउने खालका कुराहरू भनेर चाहिँ कुनै पनि सरसल्लाह न नगर प्रमुखले गर्नुहुन्छ न कृषि शाखाका प्रमुखहरूले गर्नुहुन्छ। डाइरेक्ट अब हामी कहाँ सिफारिस माग्न आयो भनेदेखि हामीलाई अब सिफारिस त हामीले कुनै पनि रोक्दैनौँ। जुन वर्ग आए पनि हामीले कृषिको लागि सिफारिस रोकेका छैनौँ। अब कृषि क्षेत्रमा लागेका जति पनि व्यावसायिक रूपमा कृषि रूपमा लागिरहेका जति पनि कृषक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ओडाको पहलमा पाउनुपर्ने कुनै सेवा सुविधा पाइरहेको छैनौँ हामीले सिधै नगरपालिका नगर वा कृषि शाखामा जानुपर्छ भन्ने एकदम व्यापक जनगुनासो रहँदै आएको छ। हो तपाईँको के छ भनेदेखि हामीलाई त जिम्मेवारी दिएको भए हामी त जिम्मेवारीमा मुछिएर हामी पनि विवादमा फस्थ्यौँ। तर अहिले हामीले जिम्मेवारी नपाएकाले हामी अहिले साँच्चै भन्ने हो भनेदेखि नि अहिले हामी मुक्ति पाएका छौँ। यदि हामीमाथि जिम्मेवारी थपिने हो भनेदेखि नि जुन अहिले कृषि शाखालाई नगर प्रमुखलाई होइन अब जस्तो जुन ब्लेमहरू लाउँछन् यो यसरी व्यक्तिवादी ढङ्गले चाहिँ बाँड्यो भनेर जुन कुराहरू उठिरहेको छ नि त्यसबाट त कम्ती हामी मुक्ति छौँ। तर अब जस्तो कि कतिपय किसानहरूलाई हामीले सिफारिस गरेका छौँ। लगभग सिफारिस गरेका किसानहरूले अब धेरैले त होइन गुनासो गरेको अब 1-2 होइन त्यस्तो गुनासो गर्छन्। अब दिनेलाई दिएको दिएकै रे नदिनेलाई दिएको छैन अहिलेसम्म भनेर जस्तो गोठ सुधार भयो होइन कृषि प्रयोजनको लागि तपाईँ गोठ सुधार भयो अब त्यो मेसिन औजारहरू भयो अब त्यो अब जसलाई एकचोटि दिइसकेपछि एउटा प्राथमिकताको आधारमा दिइसकेकोलाई त कम्तीमा त्यसलाई विचार गरेर मध्यनजर गरेर त्यसलाई काटेर अरूलाई नपाएकोहरूलाई दिएको भए पनि त एउटा गुनासो उठ्ने त थिएन नि। तर तपाईहरुलाई जिम्मेवारी चाहिँ कसले नदिएको? हजुर जिम्मेवारी जुन कसले नदिएको भन्नुस् त? यता सुन्नुहोस् न जिम्मेवारी अब हामीलाई साँच्चै भन्ने हो भने नगर प्रमुखलाई किन भन्नु हामीलाई कृषि शाखाले जुन छ नि जुन बजेट विनियोजन समग्रमा गरेको हुन्छ त्यो एउटा वार्ड वाइज जस्तो कुन कुन खेतीको लागि के हो त्यो कम्तीमा छुट्याएको पैसाहरू एउटा स्तरमा कति विनियोजन गरेको छ भनेर आजसम्म कुनै एउटा जानकारी पनि पठाउनुहुन्न। अनि त्यो पठाइसकेको भए हामीलाई अझ उनीहरूभन्दा पनि गहन जिम्मेवारी हामीमाथि थपिन्थ्यो किनभनेदेखि हामी एउटा राजनीतिकर्ता भएकोले हामीलाई त प्रत्यक्ष रूपमा बरु कृषि शाखामा डाइरेक्ट रूपमा जान सक्नुहुन्न उहाँहरू। तर यहाँ वडा कार्यालयमा त एउटा निर्वाचित भोट हालेको उसले गर्दाखेरि उनीहरू डाइरेक्ट हामीसँग ठोकिएर हामीसँग एउटा प्रश्नवाचक चिन्ह खडा गर्न सक्थ्यो तिनीहरूले। तर जिम्मेवारी नदिएकोले अहिले अब हामी पनि साँच्चै भन्ने हो भनेदेखि हजुर हामीसँग अधिकारको नाममा हस्ताक्षर बाहेक केही चल्दैन। तपाईँहरू डाइरेक्ट जानुहोस् कृषि शाखाले नै सबै कुरो गर्छ भनेर हामीले त्यसरी चित्त बुझाएर किसानहरूलाई पठाएको अवस्था। हजुर कृषक श्रोता यति बेला तपाईँ सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ कार्यक्रम कृषि सन्देश। यो कार्यक्रम हामी हरेक आइतबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण गर्ने गर्दछौँ। यस कार्यक्रममा चाहिँ दुधौली नगरपालिकाभित्र रहेका 14वटा कृषिसँग सम्बन्धित गतिविधिहरूलाई समेटेर हामी तयार पार्नेछौँ। आज म आएको छु दुधौली नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रामकुमार अधिकारीसित कुराकानी गरिरहेका छौँ। समग्र यहाँका कृषि अवस्था कस्तो छ र कृषक दाजुभाइहरूले के कस्ता सुविधाहरू पाएछन् यस्तै कुराहरू चाहिँ हामी आज गरिरहेका छौँ। फेरि अर्को प्रश्न अध्यक्षज्यूलाई हाम्रो यस क्षेत्रमा सिँचाइको अवस्था चाहिँ कस्तो छ? सिँचाइको अवस्था हेर्नु सिँचाइको अवस्था त यहाँनिर यस्तो छ 24 घण्टा एनी टाइम हामीले यो तल्लो भयो हामीले कमला नदी भएकोले 24 घण्टा जति बेला भन्यो त्यति बेला हामीले सिँचाइ गर्न सक्ने अवस्था छ। अर्को कुरो अब खोला भएकोले अर्को एउटा यो ट्युबवेलको उसले पनि मोटरहरू जडान गरेर इनारहरू खनेर तपाईँको 24 घण्टा पानीको उपलब्ध गराउन सक्छौँ।
तर अब समग्रमा भन्दाखेरि अब जस्तो माथिल्लो भेगमा चाहिँ तपाईँको अहिले के छ भनेदेखि न नहर छ न खोलाहरूबाट ल्याउने जुन धाराहरू निर्माण जुन खानेपानीले गर्दै त्यो ऊहरू पनि हुँदा लागेपछि सुक्छ। त्यसले गर्दाखेरि अब जस्तो अब सरघेरातिर भयो होइन पाखाबारीतिर भयो त्यहाँनिर सिँचाइको अभावै छ। गत वर्ष प्रदेशले पनि तपाईँको अब एउटा टिटागोनीमा बोर्डिङ धसाएको भन्ने देखिएको छ। त्यो अहिले होइन सक्सेस त भयो, पानी पर्याप्त मात्रामा आएको छ, त्यसलाई अहिले ऊहरू मेसिनहरू प्रयोग भएको छैन। यदि ऊहरू भयो भने मोटरहरू प्रयोग भयो भने त्यो त सिँचाइ हुन सक्ने सम्भावना छ। अनि सम्पूर्ण कृषकहरूले त कृषि यो सिँचाइ सम्बन्धी सिँचाइ त लाउन पाएका छैनन्। सिँचाइमा के छ भने सिँचाइमा पहिलो लगानी भनेको सिँचाइले नै गरेको हो होइन। तपाईँको लखनपुरे कुलोमा लगानी गऱ्यो, त्यो लगानी गरेको पनि खेर गयो, त्यसको अहिले नाम निशानै छैन। अहिले अब फेरि त्यसैमा प्लस हुँदै गरेर अलिअलि टालटुल गरेर सिँचाइ चलाइरहेको अवस्था छ। र मुहानहरू व्यवस्थित गर्नको लागि हाम्रा प्रदेश सरकार होइन प्रदेश सङ्घ र स्थानीय सरकारले तपाईँको लगभग मुहानलाई व्यवस्थित गरेर अहिले भलहरू पनि त्यस्तो पर्याप्त मात्रामा नपस्ने खालका बाँधहरू पनि निर्माण गरिसकेको छ। गेटहरू पनि हामीले आफ्नै मोहीहरूबाट तपाईँको एउटा 20 रुपियाँ बचत सङ्कलन गरेर अहिले 1 करोडको लगभग हुन लागेको छ। 60-70 लाख रुपियाँ भएको छ। त्यसको ब्याजबाट हामीले त्यो मुहानहरू गेटहरू बनाउने काम हाम्रो खिरेनी कुलोमा भएको छ। अरू कुलोहरूमा पनि थियो, तर अहिले अब सबै सङ्घ र प्रदेश र नगरको लगानीमा ती मुहानहरू व्यवस्थापन हुँदैछ। यो त भयो। अनि तपाईँ यस वडाध्यक्ष वडा नम्बर 9 को वडाध्यक्ष भएको हैसियतले तपाईँ र कृषि प्राविधिकहरूको चाहिँ समन्वय चाहिँ किन नभएको? कृषि प्राविधिक समन्वय किन नभएको भनेदेखि नि अब तपाईँको हेर्नुहोस् समन्वय कसरी गर्नु। अब जस्तो हाम्रो पशु सेवा अब साँच्चै भने पशु कृषिमै पर्छ। अब हजुरको त्यहाँनिर अब कर्मचारी विहीन बुझ्नु भएन। अब त्यस्तो अब रह्यो भनेदेखि के भनेदेखि अब बाहिरको हुँदा पनि अब कतिपय सरहरू होइन अलिक खानपानमा ऊ भएकोले गर्दाखेरि अब तपाईँको उहाँहरू चाहिँ भनेको टाइममा कार्यालयमा नबस्दिने भएकोले पहिला त्यस्तो भयो। अहिले अब कृषि शाखा ठ्याक्कै नगरपालिकाकै आसपासमा भएपछि अब सेवाहरू कस्तो दिएको छ के दिएको छ भन्ने कुरो त व्यापक किसानहरूले नै भन्छ। अहिलेसम्म साँच्चै भन्यो भनेदेखि जेटीहरू पनि वडामा खटाउने भनेको थियो, अहिलेसम्म जेटीको अहिलेसम्म सम्पर्कमा आएको छैन। अब कुन कहाँ के गरौँ। अब फौजी किरा भनेका छन्, के किरा भनेका छन्, त्यसको अहिले अब साँच्चै भन्यो भने यताबाट आयो उताबाट आयो यो त्यो भन्छ। अब तपाईँको कुनै कृषि कार्यक्रममा कुराहरू चाहिँ गर्छन्, तर व्यवहारमा ती कुराहरू लागू भइरहेको अवस्था छैन। अब हामीसँग समन्वय हुनको लागि कम्तीमा एउटा जेटिओसम्म वडामा खटाइदिएको भए एउटा कम्तीमा त्यसले अनुगमन गरेर त्यसमा कहाँ के भएको हो। अब जस्तो अहिले मकै खेतीमा तपाईँको हेर्ने भने गोबर लागेर एउटै केही बस्दैन। पानी लगाएन भनेदेखि त झन् एउटै त्यो 100मा लगभग 95% त किरै लागेको हुन्छ गोबर। त्यसले गर्दाखेरि यो विषादीको कारणले हो कि रासायनिक कारणले हो, पहिला यस्तो हुँदैन थियो। बरु पहिला तपाईँ कुनै पनि विषादी यो रासायनिक प्रयोग नगर्दाखेरि हामीले स्वच्छ एउटा कृषिको बाली लगाएर आफूले स्वच्छ उत्पादन गरेर रासनहरू खान पाउँथ्यो। अहिले अब यो उसले गर्दाखेरि अब साँच्चै भन्यो म त त्यति साह्रै प्रयोग पनि गर्दिनँ। म त त्यो डिएपी सिएपी पनि केही युज गर्नै छोडिसकेको छु। स्वच्छ गोबर मल पिना। अब रासायनिकको सट्टा हामीले तेल पिनेको पिना हुन्छ नि, त्यो पिनाले यति हदसम्म काम गर्छ अब लगभग त्यो माटोको उर्वरता शक्ति नै बढाइदिन्छ। अनि त्यो हामीलाई त थाहा थिएन। तपाईँको एउटा यो राजकुमार दाई हुनुहुन्छ, उहाँ त कृषिमै भक्तभोगी लागेको मान्छे, र उहाँले नै भन्नुभयो मलको सट्टा त यो यसरी युज गर्नुपर्छ। 1 वर्ष खेती पनि गऱ्यौँ, काउली खेती तपाईँको बन्दा र फुलकाउली। त्यसमा के पिना हाल्ने? पिना र डिएपी थोर हालिदिने, पिना बढी हालिदिने। प्याज स्याज पनि हामीले लसुन पनि तपाईँको प्याज लसुनहरूमा जुनसुकै बालीमा हामी पिना युज गरेका छौँ। कहिले पनि बाली डेमरलाइज हुँदैन, कहिले कलरै हट्दैन। अब त्यो खाद हाल्नुहोस्, खाद हाल्ने बित्तिकै हरियो देख्छ, खादले छोड्ने जहाँ गएपछि त्यो पहेँलो देख्न थाल्छ। तर पिनाको शक्ति यस्तो हुन्छ। अब पिनाले तपाईँको जग्गाको उर्वरता शक्ति पनि बढाउने
र त्यो पिना बनेको एउटा माछा पालनको लागि पौष्टिक आहारको लागि यो चाहिँ एउटा ब्रान्डभन्दा पनि राम्रो काम गर्दो रहेछ र टेस्टमा पनि हाम्रो पोखरीको माछाको खाएको मान्छेहरूले भन्छ खोला र यसको पोखरीको माछाको अन्तर छैन। अनि कस्तो छ भने वडा नम्बर 9 का कृषकहरूले अहिलेको यो आर्थिक वर्षभित्रमा के पाए सेवा सुविधा? यो आर्थिक वर्षमा सेवा सुविधामा जस्तै मकैका बिउ, धानका बिउ, होइन गहुँका बिउ बुझे गहुँको धानको बिउहरू अब त्यही कृषि शाखाले नै किनेर ल्याएर बाँडेको अवस्था छ। बाँडेको अवस्था त छ। वडा नम्बर 9 मा चाहिँ कसलाई बाँडे तपाईँलाई थाहा छैन? त्यो एकदिन त्यो नाम लिस्ट पनि मसँग आएनन्। गत वर्ष हामीले नाम लिस्ट पठाएका थियौँ। त्यो नाम लिस्ट पठाएको भन्दा पनि फरक आइदियो, फरक ढङ्गले बाँडिदिनु अनि त्यो नाम लिस्ट हामी बेकुफ भयो। हामीलाई यो नाम लेखाएर नपठाउनुहोस्। अब हामीले जुन जसलाई दिनुपर्ने त्यसलाई कम्तीमा हाम्रो भनाइ जस्तो 30 किलो 40 किलो 20 किलो गर्छ नि, बरु 2 किलो 5 किलो किन नपरोस्? कम्तीमा वास्तविक किसानहरूले गर्न सक्नेलाई बरु हामीले त हामीलाई दिँदा त हामी त्यसरी बाँड्थ्यौँ। तर त्यहाँ के भयो भनेदेखि उहाँहरूको अब के को अब पहुँचले हुन्छ। अब पाउनेले बोरै पनि लिएर गएको देखिन्छ अरे। अब त्यो राखेको गत वर्ष हाम्रो त्यो वडा कार्यालयको उसमा देखायो, वडा कार्यालयले बाँड्छ भनेर कति बेला बाँड्यो हामीलाई नै जानकारी आएन। त्यसले गर्दाखेरि वास्तविक किसानहरू चाहिँ वास्तवमा मरिरहेछन् होइन। अनि तपाईँले त्यो नाम लिस्ट हेर्दाखेरि तपाईँले त्यहाँ वास्तविक किसानहरू कति % देख्नुभयो र अनि कृषिको नाममा खाने चाहिँ कति देख्नु तपाईँले के याद गर्नु? सुन्नु भएन, त्यो के छ भनेदेखि नि हजुरको त्यो किसानहरूमा पनि अब जो सर्वसाधारण निमुखा छन् तिनले त भेट्दैन दिनुपर्ने त्यस्तोलाई हो। तर के हुन्छ भने बाठा किसानहरू जो छ अब ती अब कृषि शाखाका प्रमुख तिनीहरूसँग अब के हुन्छ उनीहरूको छेउ पर्ने अब त्यो सर्वसाधारण उहाँहरूको नजिकमा पुग्नै सक्दैन पहिलो कुरो। अब रह्यो के भनेदेखि अब उनीहरूले एउटा सिफारिस लिएर गएको अवस्थामा पाउनको लागि अब क्युमा बस्दा ती भेटनेरीमा घाँसको बिउ बाँड्दाखेरि कसैले 20 किलो पायो, कसैले 2 किलो पनि पाएन गत वर्ष। त्यसैले गर्दाखेरि यो त्यही भएर म त हामीलाई बोलाउँदा नि बोलाएन, हामी बस्दा नि बसेनौँ, त्यसरी ऊ पनि भएन भनेर हामी चाहिँ अहिलेसम्म साँच्चै भन्ने हो भने चोखै छु। अब यदि त्यो जिम्मेवारी थपिदिएको भए हामीलाई पनि एउटा गाँडो अवस्था आइलाग्थ्यो र हामी माथि पनि त्यसरी गुनासोहरू आउँथ्यो। अहिले जुन गुनासोहरू कृषि शाखा प्रमुखलाई लागेको छ त्यो लालछना हामीलाई पनि लाग्थ्यो। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ हामी सबैको आवाज समावेशी FM 92.3 मेगाहर्जबाट कार्यक्रम कृषि सन्देश। यस कार्यक्रम दुधौली नगरपालिकाको सहकार्यमा हामीले बनाउँदै आइरहेका छौँ। आज म कुराकानी गरिरहेको छु वडा नम्बर 9 का वडाध्यक्ष रामकुमार अधिकारी धनवारसँग हामी कुराकानी गरिरहेका छौँ। हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। वडाध्यक्षज्यू, यस कार्यक्रम कृषि सन्देश सुनेर बस्नुहुने र हामीलाई युट्युब च्यानलबाट हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ तपाईको विशेष गरी दुधौली वडा नम्बर 9 का कृषकहरूलाई चाहिँ खास के भन्नुहुन्छ? वास्तवमा हामी अब भन्न त के भन्नु, अब जस्तो पशु कृषिमा पनि पशु पन्छीहरू पहिला पालिरहेको अवस्था थिएन, अहिले व्यापक रूपमा पालेको छ। यो भ्याक्सिनहरू पनि बेला बेलामा कहिले आउने कहिले नआउने गुनासो चाहिँ व्यापक रूपमा आइरहेको अवस्थाले गर्दा ती भ्याक्सिनहरू कृषिलाई चाहिने औजारहरू, कृषिलाई चाहिने गोठहरूको लागि जुन नगरबाट आश्वासन दिएको हुन्छ, आश्वासनको आधारमा हामीले भने जस्तो पुर्याउन सकिरहेको अवस्था छैन। र अब एक त नगरले बजेट विनियोजन गर्दाखेरि अरबौँ पैसा हुन्छ, नानाभाती शीर्षकमा विनियोजन भएको देख्दाखेरि हामीलाई त साँच्चै भन्ने हो भनेदेखि अब त्यो हरेक शीर्षक काटेर पनि कम्तीमा 50 पैसा त बच्छ नि, बच्छ कम्ती अरबौँ पैसा 50 पैसा बच्छ। अब त्यो एउटा एक खालको नगरको बजेटमा र सङ्घ प्रदेशको पैसाहरू पनि आएको अवस्था हेर्दाखेरि त कम्तीमा कृषि अहिले राष्ट्रिय स्तरमै कृषिमा चाहिँ बढी फोकस गरेको अवस्था छ। तर अब यो फोकस गरे अनुपातमा जस्तो हामीलाई बजेट विनियोजन गर्दा 50 को ठाउँमा करोडै गरिदिएको भए पनि हामीले कम्तीमा 50% यहाँ कृषकहरूलाई हामीले यसरी गरेर कृषकलाई अगाडि बढाउनको लागि
कृषि व्यवसायको निमित्त के हामीले व्यवस्थापन गर्न सक्थ्यौँ त्यो कुराहरू त गर्न सकिन्थ्यो। तर त्यो पनि नभएकोले अहिले किसानहरूलाई हामीले के भन्नु भने जस्तो सल्लाहहरू हामीले दिन सकिरहेको अवस्था छैन र क्षमा पनि म माग्न चाहन्छु। किनभनेदेखि हामीसँग सीमित बजेट हुन्छ। बजेट यदि पर्याप्त मात्रामा दिएको भए हरेक कुराहरू यहाँनिर एउटा स्तरीय सार्वजनिक एउटा पहुँच पुग्ने गरी अब जस्तो अब अरूमा त कुरा के गर्नु। अब यहीँ प्रशासकीय भवन बनिरहेको अवस्था छ। छुट्याएको रकममा पनि अब अहिले यस्तो भइरहेछ तपाईँको त्यो भनेको बेलामा साइन नगरिदिने, अब भनेको बेलामा ऊ नगरिदिएकोले गर्दाखेरि भवन अड्केर बसेछ। अब के भन्नु। अब कृषिमा यो गर्छु भनेर किसानहरूलाई आश्वासन दिउँ, भोलि गएर भएन भनेदेखि आफूलाई के भन्ला। भोलि त फेरि फर्केर त्यही किसान कहाँ पुग्नु छ। चुनाव पनि नजिकै आइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामी आफै पनि अन्यलमा छौँ। सकभर यसपालि कम्तीमा 26 लाख रुपियाँ जुन हाम्रो भाडामा गइरहेको अवस्था छ। कम्तीमा नगर कार्यालयलाई यो प्रशासकीय भवनमा सार्न पाएको भए 10-20 लाख रुपियाँ त कृषिमा कम्तीमा त्यो थपिन्थ्यो नि र केही किसानहरूलाई सहयोग गर्न पनि सजिलो हुन्थ्यो भन्ने जुन सोच छ हाम्रो, त्यो भने जस्तो सोचहरू पुरा भइरहेको अवस्था छैन। अब नगरमा पनि बोल्दाखेरि अब एक्लै जहिले पनि देख्छ सबैले र कहिले कतिले के भन्छ त्यो कुरा छोडिदिउँ। अब त्यसले गर्दाखेरि अहिले अब सम्पूर्ण किसानहरूलाई म के भन्न चाहन्छु भनेदेखि अब मन हुन्छ आफूसँग अधिकार हुँदैन, धन हुन्छ त्यो धन भएर पनि हुँदैन, प्रयोग गर्न पनि जान्नुपर्छ। त्यसले गर्दाखेरि अब आफूलाई लागेका कुरा गर्छु भन्न पनि अहिले आफूलाई लाजमर्दो कुरो जस्तो लाग्छ। म अब किसानहरूलाई के भन्नु चाहन्छु भन्दै अन्तमा भनेदेखि अब आउँदो उहरूमा पनि अब हुन त परिषदमै कृषिका कुराहरू उठ्छन्। कृषि हामीले बढी फोकस गरेर कृषिलाई व्यवसायमा लगेर यहाँका किसानहरूलाई उकास्ने भनेर भन्छन्। तर अहिलेसम्म ती कुराहरू हेर्ने हो भनेदेखि अब एउटा सार्वजनिक सम्पत्ति पनि संरक्षण गर्न सकेका छैनौँ। किसानलाई त झन् के भन्नु। एउटा कम्तीमा किसानहरू पनि अब के छ भनेदेखि भोटर र किसान भन्ने हो भनेदेखि अब सबै हतासिएको छ। किनभनेदेखि अब देशकै अर्थतन्त्र डङ्गाडोल हुँदैछ महामारीले गर्दाखेरि। अब के गर्ने नगर्ने। हुन त यो दुधौली नगरपालिकामा के छैन। तपाईँको जल वन भूदेखि लिएर खनिज पदार्थदेखि लिएर हरेक कुरो भरिपूर्ण छ। सार्वजनिक भूमिहरू अथाह छ। यदि हामीले बजारकै जग्गा संरक्षण गर्ने हो भनेदेखि हामीले दिपेन्द्र सरसँग अनुरोधपूर्वक गरेर 18 करोडको डिपिआर गर्न लगायौँ। हरेक व्यवसायलाई हरेक बजारीकरण गरेर जस्तो अब खेतबारीमा भएको उहरू तपाईँको खेर गइरहेको अवस्था हुन्छ कृषि बालीहरू, त्यसलाई चाहिँ एउटा बजारलाई व्यवस्थापन गरेर बजारमा सटरहरू निर्माण गरेर केही विभागहरू कृषि प्रयोजनको लागि जस्तो उहरू स्टोरहरू बनाइदिएर गरेर बिक्री वितरणको केन्द्र राखिदिएको भए यो ठाउँको किसानहरूले गाउँमा घरमा बजारमा कुदाइ हिँड्नु पर्दैन थियो। स्टोर गरेर ठाउँमा पुर्याउन सकिन्थ्यो भन्ने सोच थियो। तर त्यो हामीले गर्न सकेका छैनौँ र हामीले त ठाउँमा भन्ने पनि गरेका छौँ। अब साथीहरू यति बेला चुनावमा आएर चुनावको कुरा लिएर आउँछन्। मैले त भनिदिइसकेको छु, वडा अध्यक्ष भन्छ, तर म वडा अध्यक्ष होइन। सधैँभरि यो अधिकार बिन ठाउँमा बस्दैनौँ। अब आउने इलेक्सनमा हामी अब तपाईँहरूको इच्छा पुरा हुने गरी यदि हजुरहरूले चाहनुभयो भनेदेखि हामी हजुरहरूको इच्छा पुरा गर्छौँ भन्दै अनुरोधपूर्वक उनीहरूलाई भनेका छौँ। र यति तपाईँको यति व्यस्तताको समय पनि हाम्रो रेडियोलाई र हाम्रो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकलाई दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। जुन हामीले हजुरसँग धेरै दिनमा यो जुन मौका पाएँ, बेला बेलामा यसरी लिदिएको भए राम्रो हुन्छ भन्दै हजुरलाई
धन्यवाद दिँदै आज म यो कार्यक्रमबाट बिदा हुन्छ। नमस्कार। हस् त, उहाँ हुनुहुन्थ्यो हाम्रो धुधौली वडा नम्बर 9 का वडाध्यक्ष रामकुमार अधिकारी दनुवार। तपाईँले रामकुमार अधिकारी दनुवारको कुरा सुनिसकेपछि कस्तो लाग्यो? प्रतिक्रिया दिन नबिर्सिनु होला। उहाँले कृषिसँग सम्बन्धित केही गर्न सकेको छुइनँ भनेर कृषक दाजुभाइसित क्षमा पनि माग्नु भएको छ। भन्नुहुन्छ अधिकार पनि छैन, यस्तै कुराहरू उहाँले गर्नुभएको छ। तर कृषि उहाँको तर्फबाट कृषिमा जति जे गर्न सकिन्छ म गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। यति भन्दै आजको कार्यक्रम कृषि सन्देशबाट हाम्रो सम्पूर्ण युनिट पनि बिदा माग्ने बेला भइसकेको छ। त्यसैले धुधौली नगरपालिकाको कार्यालय धुधौली सिन्धुलीलाई सहकार्यको लागि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम कृषि सन्देशबाट म सन्जु बिदा हुन्छु। तपाईँ पनि हामी सबैको आवाज समावेशी FM 92.3 मेगाहर्ज र युट्युब च्यानल हेर्दै गर्नुहोला र सुन्दै गर्नुहोला। नमस्ते।